अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज नै च्यानल सब्स्क्राइब गर्नु हुनको निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यस्तै राम्रा भिडियोहरू म हरेक दिन ल्याउने गर्दछु। आउनुस आजको भिडियो सुरु गरौँ है त। नेकपा एमालेकी केन्द्रीय कमिटीका सदस्य मन्जु भण्डारी उनी धरानकी पूर्व उपमेयर थिइन्। उनले मेयर हर्क साम्पाङको काम पटक्कै मन पराउँदिनन् र उनी समय-समयमा हाइलाइट भइरहन्छन्। मेयर हर्क साम्पाङको विरोध गर्दै मेयर हर्क साम्पाङको कामप्रति उनलाई चित्त बुझेको छैन। यही भएको कारणले गर्दाखेरि पनि उनले बेला बेलामा मेयर हर्क साम्पाङको काम विरुद्ध टुच्च बोलेको कारणले धेरै पटक उनी समस्यामा परेकी छिन्। आफ्नो कार्यकालमा उनले मजबुत तरिकाले काम नगरेको धरानवासीको ठम्याइ छ। अहिले मेयर हर्क साम्पाङले काम गरिरहँदाखेरि बेला बेलामा मेयर हर्क साम्पाङले गरेको काम यो भएन, यो यसरी गर्नुपर्ने थियो, हाम्रो पालामा यसरी गर्यौं भनेर सम्झाइराख्छिन् धरानेवासीहरूलाई। तर यो कुरा धरानेवासीहरूलाई पटक्क मन पर्दैन, जुन कुरा मन्जु भण्डारीले गरिरहेका छिन्। अहिले पनि मेयर हर्क साम्पाङले धरानमा लागेको डेंगू हटाउने प्रयास गरिरहेका छन्, डेंगूलाई भगाउने प्रयास गरिरहेका छन्। हर्क साम्पाङ टोलमा गएर मच्छरका लार्भाहरू नष्ट गर्ने कामहरू गरिरहेका छन्। कतिपय अवस्थामा धुवाँ हालिरहेका छन्, कतिपय अवस्थामा लार्भाहरू डिस्ट्रोय गर्ने कामहरु गरिरहेका छन्। ल हेर्नुस् नगरवासी, यो यहाँ मच्छर पनि रहेछ। हालता त अहिले टोकेर अड्डा चाहिँ यहाँ रहेछ, तपाईको यो खाइमै गर्छ। हुन्छ यहाँले यसरी चाहिँ नि डाग्नुको अड्डा यो जति पनि देख्दै हुनुहुन्छ क्यामेरा लाइट परेछ नि त, क्यामेरा यसो कोही कुरा यत्रो धेरै यस्तो चाहिँ गर्नु भएन है। नगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक अनुरोध छ। मेयर हर्क साम्पाङले युट्युबरहरू लगेर, फोटो खिच्ने मान्छेहरू लगेर र सामाजिक सञ्जालमा भाइरल बनाउने काम गरिरहेको र मेयर हर्क साम्पाङले स्टन गरिरहेको मन्जु भण्डारीले घुमाउरो शैलीमा भनेकी छिन्। उनले भनेकी छिन्, हाम्रो पालामा त यस्तो थिएन, फोटो खिच्ने त समय पनि थिएन, यति व्यस्त भयौँ यो डेंगू हटाउनको लागि। हाम्रो पालामा युट्युबरहरू पनि थिएनन्, तर पनि सशक्त रूपमा काम गऱ्यौँ र त्यसको रिजल्ट स्वरूप डेंगूको महामारी रोकियो भनेर मन्जु भण्डारीले भनेकी छिन्। र उनले घुमाउरो शैलीमा के भनेकी हुन् भन्दाखेरि मेयर हर्क साम्पाङको चाहिँ स्टन मात्र देखियो, फोटो खिच्नेहरूलाई लगेका छन्, युट्युबरहरूलाई लगेका छन् र भिडियो खिच्न लगाएका छन् र उनी आफू भाइरल बनेका छन्, तर काम चाहिँ केही पनि भएको छैन भनेर मन्जु भण्डारीले भनेकी हुन्। आज उनले यति लामो स्ट्याटस लेखेर यो कुरा जानकारी दिएकी छिन्, जुन स्ट्याटसमा उनले के लेखेकी छिन्। यद्यपि हर्क साम्पाङको नाम किटान गरिएको छैन, तर यो स्ट्याटस पढ्दाखेरि बुझिन्छ कि घुमाउरो शैलीमा मेयर हर्क साम्पाङलाई भनेको कुरा यो स्ट्याटसले सिधा बुझिन्छ। आउनुस् है त, म यो स्ट्याटस पढेर सुनाउँछु तपाईँलाई। मन्जु भण्डारीले स्ट्याटस यसरी लेखेकी छिन्, डेंगू नियन्त्रण गर्न लार्भा नियन्त्रणका लागि विशेषज्ञ र प्राविधिक सहितको टोलीले विगत 4 वर्ष पहिले मैले कार्यवाहक मेयरको जिम्मेवारी सम्हालेको समयमा 1 महिनासम्म सर्च एन्ड डिस्ट्रोय गरी अभियान चालिएको थियो। यो अभियानका कारण महामारीको रूप लिएको थिएन, तर हामीले काम गरेका समयमा निश्चित मिडिया थिए, यति धेरै युट्युबर र सामाजिक सञ्जालको उपयोग थिएन। हाम्रो सिङ्गो टोलीको ध्यान लार्भाका वासस्थानको खोजी गर्न र नष्ट गर्नमा केन्द्रित थियो। मोबाइलले फोटो खिचेर पोस्ट्याउने त टाढाको कुरा, अभियानभरि हामी कसैलाई फोन रिसिभ गर्नेसम्म समय हुँदैन थियो। मलाई मेरो विगतमा गर्व छ, किनकि यो काममा पूर्ण सफलता मिलेको थियो। कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलन डेंगूका कारण धरानमा नगर्ने, इस्ट टुरिज्म मार्ग धरानमा नगर्ने निर्णय भइसकेकालाई यो अभियानले पूर्ण विश्वासमा लिई धरानमा नै गरिएको थियो। सर्च एन्ड डिस्ट्रोय टिममा प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी नगरपालिकाको स्वास्थ्य शाखाका सम्पूर्ण कर्मचारी साथीहरू, बीपी कार्यालय स्वास्थ्य विज्ञान प्रतिष्ठाका डाक्टर, केन्द्रीय प्रविधि क्याम्पस हातीसारका माइक्रोबायोलोजीका शिक्षक तथा विद्यार्थी, स्वास्थ्य स्वयंसेवकका उद्योग वाणिज्य सङ्घ, टोल विकास संस्था, आमा समूहहरू समेतलाई संयोजन गरेर परिचालित गरेकी थिए। प्रदेश सरकारका सामाजिक मन्त्री जीवन घिमिरे ज्यूको संयोजनमा मोरङ जिल्लाका विभिन्न पालिकाबाट 15 थान फगिङ मेसिन ल्याएर नगरपालिकाले थप 5 वटा मेसिन खरिद गरी 20 वटा मेसिनबाट फगिङ गराएका थियौं। संघीय स्वास्थ्य मन्त्रालयलाई ध्यानाकर्षण गराएपछि स्वास्थ्य राज्य मन्त्री स्थलगत अवलोकनका लागि उपस्थित हुनुभएको थियो। अभियान मैदानमा चलाएकोले डेंगू महामारीमा रूपान्तरण हुन सकेन, त्यसैले अभियान सामाजिक सञ्जालमा भन्दा समुदायमा सञ्चालन गर्न अनिवार्य हुन्छ। त्यसैले सामूहिक रूपमा सबै जना हातेमालो गरी डेंगू नियन्त्रण अभियानमा जुटौं। दर्शकबिन्दु, तपाईलाई कस्तो लाग्यो मन्जु भण्डारीले लेखेको स्ट्याटस? मेरो हर्क साम्पाङलाई नै घुमौरो शैलीमा भनेको यो कुरा। अहिलेको जमाना टेक्नोलोजीको जमाना छ, सबैजनाले फोटोहरू खिचिरहेका छन्, युट्युबहरू पनि बनाइरहेका छन्, भिडियोहरू आइरहेको छ दिन प्रतिदिन। मेरो हर्क साम्पाङ चाहिँ यति बेला केन्द्रबिन्दु बनेका छन् सबैको। उनले स्टनबाजी गरे, काम गरेको प्रभावकारी भएन, खाली युट्युबमा मात्रै भिडियो पोस्ट गर्छन्, सामाजिक सञ्जालमा मात्रै पोस्ट गर्छन्, तर काम प्रभावकारी भएन भनेर धेरैजनाले कुरा काटिरहेका छन् मन्जु भण्डारीले जस्तै। यी मन्जु भण्डारीलाई पछिल्लो पटक गुइठेनीको ट्याग लागेको थियो र अहिले पनि घुमौरो शैलीमा ती गुइठेनीकै काम गरिरहेका छिन्। यति बेला मन्जु भण्डारीले खुलेर मेरो हर्क साम्पाङको प्रशंसा गर्न सकेको छैनन्, किनभने उनको काम ओझेलमा पर्ने, उनको नाम ओझेलमा पर्ने भएकोले मेरो हर्क साम्पाङको खुलेर प्रशंसा नगरेको अवस्था छ। दर्शकबिन्दु, तपाईलाई यो भिडियो कस्तो लाग्यो र मन्जु भण्डारीलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट मार्फत तपाईँले भन्नुहोला र यस्तै राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।